कृषि रेडियो 101.5 मा प्रसारित आइसिटी इन एग्रिकल्चर पडकास्ट अथवा कृषिमा सूचना तथा सञ्चार प्रविधि पडकास्ट सिरिज सुनेर बस्नुहुने सम्पूर्णलाई म सृष्टि पियाको तर्फबाट नमस्कार र सम्पूर्णलाई यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। आइसिटी इन एग्रिकल्चर पडकास्ट एग्रिक्लियर र कृषि रेडियोको संयुक्त प्रयासमा तयार पारिएको हो र हामीले हरेक शनिबार कृषि रेडियो 101.5 मेगाहर्जमा चाहिँ यो प्रसारित पनि गर्छौँ र तपाईँहरूले चाहिँ यसलाई कृषि रेडियोको वेबसाइट www.krishiradio.org.np सुन्न पनि सक्नुहुन्छ र एग्रिक्लियरको वेबसाइट www.agriclear.io गएर कुनै पनि समयमा कुनै पनि ठाउँबाट चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ। हामीले यो पडकास्ट सिरिजमा कृषि क्षेत्रमा के कस्तो किसिमको चाहिँ डिजिटल प्रविधिहरूमा काम भइरहेको छ, के कस्तो डिजिटल प्रविधिहरूले चाहिँ कसरी हाम्रो किसानहरू तथा अन्य जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई कसरी यसले मद्दत पुर्याउन सक्छ भन्ने किसिमको कुराकानीहरू चाहिँ गर्छौँ र यसमा हरेक साता हामीले नयाँ डिजिटल प्रविधिको कुरा गर्छौँ र त्यही क्रममा चाहिँ हामीले विभिन्न यस क्षेत्रमा कार्यरत रहनुभएको प्रभावशाली व्यक्तित्वहरूलाई चाहिँ निम्ति आएर उहाँहरूसँग कुराकानी पनि गर्छौँ। हामीले नेपालमा विभिन्न क्षेत्रमा र विशेष गरी चाहिँ यो कृषि क्षेत्रमा चाहिँ स्रोतको कमी, जस्तै चाहिँ कहिलेकाहीँ मल खादहरूको कमी भएको होइन, त्यसै गरी चाहिँ बिउ बिजनको पनि कमी भएको भनेर चाहिँ विभिन्न समाचारहरूमा सुनिरह हुन्छौँ र कतिले चाहिँ भोगी पनि राख्नु भएको छ होला र यस्तो सीमित स्रोतको उपलब्धता हुँदाखेरि चाहिँ तिनीहरूलाई सब अधिकतम प्रयोग गरेर चाहिँ धेरैभन्दा धेरै उत्पादन चाहिँ कसरी गर्ने भन्ने चाहिँ हामी सबैजनाको ध्यान चाहिँ त्यसमा आकर्षण हुनुपर्छ र विशेष गरी चाहिँ किसानहरूले चाहिँ त्यसमा ध्यान चाहिँ पुर्याउनु पर्ने हुन्छ होइन। र यस्तै एउटा प्रणालीको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। हामीले आज चाहिँ प्रिसिजन एग्रिकल्चर अथवा चाहिँ प्रिसिजन खेतीको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ र यसकै छलफल गर्नको लागि आज हामीसँग सिड इनोभेसन्सका संस्थापक र प्रमुख कार्यकारी अधिकृत मिस्टर सुमन घिमिरेजी हुनुहुन्छ। नमस्ते सुमनजी, हजुरलाई हाम्रो पडकास्टमा धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा। धन्यवाद सुमनजी। विषयवस्तुतर्फ लाग्नु अगाडि चाहिँ मैले हाम्रो श्रोताहरूलाई हजुरको छोटो परिचय राख्नको लागि चाहिँ हजुरलाई मैले अनुरोध गरेँ। हजुर धन्यवाद। मेरो नाम सुमन घिमिरे, म प्रमुख कार्यकारी अधिकृत सिड इनोभेसन्सको, अनि मेरो ब्याकग्राउन्डको कुरा गर्दा मैले जियोमेटिक्स इन्जिनियरिङ पढाएको थिएँ काठमाडौँ युनिभर्सिटीबाट। त्यसपछि म ग्रिसमा गएर पोस्ट ग्रेजुएट रिसर्च र त्यसपछि थाइल्यान्ड र जापानको कोलाबरेटिभ कोर्समा यही प्रिसिजन एग्रिकल्चर, जसलाई सटिक कृषि पनि भनिन्छ, त्यसमा मैले एमएससी गरेको थिएँ र त्यसपछि नेपाल फर्केर केही गरौँ भनेर यहीँ आएर मैले अहिले यो प्लान च्याट नामक एप खोलेको छु। त्यसबाट मैले कृषि रिलेटेड परामर्शदेखि लिएर कृषि रिलेटेड अनुसन्धानहरू गरिरहेको छु। हजुर, तपाईँले सटिक खेती भनेर भन्नुभयो होइन, हामीले अर्ग्यानिक खेती सुनेको छौँ, यो पर्माकल्चर भनेर पनि सुनेको छौँ, विभिन्न किसिमको खेतीहरू चाहिँ सुनिरहेको हुन्छौँ हामीले होइन, तर यो सटिक खेती भन्दाखेरि चाहिँ अलिकति नयाँ शब्द हो कि जस्तो मलाई लाग्यो होइन, अनि जो श्रोताहरूले हामीलाई आज सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ खासै यसको बारेमा चाहिँ धेरै थाहा चाहिँ छैन जस्तो मैले अनुमान पनि गराएको छु। त्यही भएर चाहिँ अलिकति यो सटिक खेती अथवा प्रिसिजन खेती भनेको चाहिँ के हो र यो किन महत्त्वपूर्ण छ भनेर अलिकति भनिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो। हजुर, सटिक कृषि भन्नाले अब हजुरको जस्तै एउटा एक्जाम्पल दिन्छु, म उदाहरण दिन्छु। डक्टरले किडनीको अपरेसन गर्नलाई रहेछ भने उसले हर्टको अपरेसन त गर्दैन, ऊ एकदम सटिक रूपमा त्यही ठाउँमा पुगेर त्यहीको अपरेसन गर्छ नि। त्यस्तै गरी हामी पनि कृषिमा, अब हजुरको एकदम ठुलो खेत छ भने हजुरले कता प्रब्लम छ, कता समस्या भइरहेछ त पकाउन गाह्रो छ, हामीले हाम्रो एपको मार्फत हजुरको 5 लिएर ठुलो बिगाको खेतमा कता कता समस्या हुनसक्छ त्यो पत्ता लगाइदिन्छौँ। र त्यो किन इम्पोर्टेन्ट अथवा किन महत्त्वपूर्ण छ भन्दाखेरि हजुरको धेरै जस्तो समस्याहरू सुरुमै न पत्ता लगाएर ठुलो समस्या हुन पुग्छ। सो यदि त्यो समस्याहरूलाई सुरुमै पत्ता लगाएर त्यसको बारेमा परामर्शहरू दिन सक्यो किसानलाई भने एकदमै त्यो उपज पनि बढ्छ एक त हजुरको, त्यस्तै गरेर हजुरको एक त उपज बढिहाल्यो, त्यसपछि अर्को चाहिँ नि हजुरको कृषिमा प्रयोग हुने सामानहरू जस्तै मल, जस्तै पानीहरूको एकदमै सटिक प्रयोग, सटिक भन्नाले जति चाहिन्छ त्यति प्रयोग गर्न सक्नुहुन्छ, त्यसले गर्दा उहाँहरूको पैसा पनि बच्यो, एकतर्फ उहाँहरूको उपज पनि बढ्यो कृषिको खेत। सो
यो एकदमै महत्त्वपूर्ण टेक्नोलोजी हो जुन नयाँ छ नेपालको कन्टेक्स्टमा नेपालको नेपालमा धेरै प्रयोग पनि भइरहेको छैन र हामी त्यो अब अहिले प्रयोग गर्नमा लगाइरहेका छौँ अहिले त्यसैमा हजुर हजुरले जुन सटिक खेतीको जुन अलिकति तपाईँले भन्नुभयो होइन त्यसले गर्दाखेरि चाहिँ थोरै हाम्रो जति हामीसँग मैले अघि जुन भनेको थिएँ हामीसँग स्रोतको चाहिँ जहिले पनि कमी भइरहेको हुन्छ होइन कहिले चाहिँ अब मलको नपाएर किसानहरू लाइन बसिराख्नु भएको होइन सो त्यस्तो हाम्रो त्यस्तो वातावरणमा चाहिँ यसले चाहिँ थोरै बहुत अलिकति हेल्प सहयोग पुऱ्याउँछ होला किनभने अब उहाँलाई जति मल चाहिएको छ त्यो जमिनमा त्यति मात्रै उहाँले राख्नुहुन्छ होला धेरै मल चाहिँ अब उहाँलाई 5 किलो राख्नुपर्ने छ भने त्यही अनुसारको राख्नुहुन्छ होला होइन विषादी पनि अब उहाँलाई चाहिँ उहाँको खेतीमा के कस्तो किराले कति चाहिँ रोगले चाहिँ उहाँको क्षति भएको छ त्यही अनुसारको 5 के भन्छ फेरि 5 भने मैले चाहिँ 5 लिटर राख्नुपर्ने हो कि 10 लिटर राख्नुपर्ने हो सो त्यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ त्यो मापन गर्नको लागि र ठ्याक्कै जति चाहिने त्यति होइन सो त्यो भयो भने चाहिँ उहाँहरूलाई के अरे समयको छोटो समयमा थोरै पैसामा चाहिँ उहाँहरूले धेरैभन्दा धेरै उब्जाउ चाहिँ गर्न सक्नुहुन्छ जस्तो मैले बुझेँ हजुरले राख्नु भएको कुराले चाहिँ मलाई अब संसारभरि विभिन्न ठाउँमा चाहिँ यो प्रयोग भइरहेको छ विभिन्न अरू देशहरूमा चाहिँ प्रयोग भइ नै रहेको छ भन्ने जस्तो बुझेँ होइन अनि अब उहाँहरूले विश्वव्यापी रूपमा प्रयोग गर्दाखेरि चाहिँ कसरी यो प्रयोग भइरहेको छ यो प्रणालीको र केही उदाहरणहरूको साथ तपाईँले हामीलाई भनिदिनु भयो भने चाहिँ हामीले बुझ्नको लागि अझै हामीलाई सहज हुन्थ्यो होला यो प्रिसिजन एग्रिकल्चर सटिक खेतीहरू एकदमै प्रयोग भइरहेको छ विशेष गरी यो डेभलप कन्ट्री धनी देशहरूमा चाहिँ नि एकदमै पूर्ण रूपमा प्रयोग भइरहेको छ जसले उत्पादन एकदमै बढाइरहेको छ उहाँहरूको जस्तै एक्जाम्पलको लागि ड्रोन युज गरेर जापानमा एकदमै प्रिसिजन खेती नै गरिराख्नु भएको छ जस्तै मलको छर्किनी पनि ड्रोनबाटै युज गर्नुहुन्छ सेटेलाइट टेक्नोलोजीहरू पनि युज गर्नुहुन्छ अनि त्यस्तै गरेर इजरायलको बारेमा त अझै इजरायल त एकदमै एडभान्स छ उहाँहरूले पुरै टेक्नोलोजीहरू युज गरेर एकदमै प्रोडक्टिभिटी बढाउनु भएको छ युज भएको छ इभन इन्डियामै आए पनि ठुलो ठुलो कमर्सियल खेती छ भने जस्तै हजुरको 100 बिघा 150 बिघाको ठाउँमा कुनै कुनै फार्महरूमा ड्रोन टेक्नोलोजीले धेरै एप्लिकेसन ल्याएको छ तर त्यो भन्दै गर्दा त्यो टेक्नोलोजी जब हाम्रो देशको किसानहरू साना किसानहरूले प्रयोग गर्ने भनेको त्यो असम्भव कुरा हो किन त्यो त्यो प्रयोग गर्न एकदमै महँगो पर्छ त्यो त्यसको धेरै कस्टहरू छ अनि त्यो युज गर्न असम्भव छ त्यसैले हजुरको साउथ एसियामा चाहिँ नि एकदमै कम मात्रामा भएको देखेको छु मैले चाहिँ नि तर अरू देशहरू डेभलप नेसन्सहरूमा चाहिँ नि एकदमै ठुलै रूपमा प्रयोग भइरहेको छ भनेपछि हाम्रो जस्तै इन्डिया चाहिँ नेपालको दाँजोमा हेर्दाखेरि चाहिँ उहाँहरूको कृषिबाट जति पनि उत्पादन हुन्छ त्यो चाहिँ अलिकति हामीले धेरै छ उहाँहरूको हाम्रो के दाँजोमा होइन सो इन्डियामा पनि यस्तो यसको प्रयोगहरू छ के अरे भए भएको चाहिँ हाम्रो अहिलेसम्म केही छैन छ कि छैन मलाई त सेटेलाइट टेक्नोलोजी युज गर्छ हजुर टेक्नोलोजीको त्यस्तो प्रयोग भएको मैले त्यस्तो एपहरू त्यस्तो सजिलै उपलब्ध एपहरू चाहिँ देखेको छैन तर कुनै कुनै जस्तै एउटा एप छ प्लान्ट ट्रिक्स भन्ने उसले चाहिँ नि नेप इन्डिया गभर्मेन्टसँगै कोलाबरेट गरेर उसले सेटेलाइट टेक्नोलोजी त युज गर्दैन तर एआई युज गरेर हजुरको फोटो खिचेर के समस्या छ भन्ने त्यस्तोवाला एपहरू छ तर सेटेलाइट टेक्नोलोजी नै हामीले प्रयोग गरेको जस्तै एप चाहिँ नि मैले इन्डियामा चाहिँ देखाएको छैन ए भनेपछि अब हामीले विभिन्न अरू राष्ट्रहरूको पनि कुरा गर्यौँ र हाम्रो छिमेकी राष्ट्र इन्डिया जोसँग चाहिँ हाम्रो कृषिको चाहिँ धेरै नै हाम्रो यो के अरे उहाँबाट हामीले लिएर आउने र हाम्रोबाट चाहिँ उहाँले लाने हाम्रो धेरै नै भइरहेको हुन्छ इम्पोर्ट एक्सपोर्टको कुराहरू होइन अब चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ यस्तो यो प्रिसिजन अथवा सटिक खेती चाहिँ हाम्रो कतिको मात्रामा भइरहेको छ किनभने हजुरको कुरा सुन्दाखेरि चाहिँ हाम्रो इन्डियामा पनि खासै भएको छैन भनेर भन्नुभयो र नेपालमा चाहिँ यसको प्रयोग चाहिँ अहिलेसम्म चाहिँ कतिको भइरहेको छ के अरे सुमनजी यो सेटेलाइट टेक्नोलोजीको प्रयोग त नभएको भन्न मिल्दैन हेर्नु धेरै पहिलादेखि नै 1980सदेखि छ तर कसले प्रयोग गर्यो भन्ने कुरा हो नि त जस्तै यो रिसर्चर साइन्टिस्टहरूको हातमा त धेरै पहिलादेखि छ यो धेरै 40-50 वर्ष अगाडिदेखि साइन्टिस्टहरूले प्रयोग गरिराख्नु भएको छ यही सेम एनालाइसिस सेटेलाइटहरू तर यो दुर्भाग्यवश किसानहरूको हातमा पुग्न सकेका छैन र अहिलेको यो हजुरको बिग डेटा यो क्लाउड कम्प्युटिङहरू जस्तो
टेक्नोलोजीहरू जुन आइरहेको छ नि त्यसले गर्दा मात्र यो पोसिबल भएको छ, नत्र भए पहिला हामीले अहिले एक मिनटमा गर्ने काम भनेको पहिला साइन्टिस्टहरूले एक महिना लगाएर बल्ल त्यो डेटा प्रोसेस हुन्थ्यो कि, अहिले यो टेक्नोलोजिकल एडभान्समेन्ट गुगल अर्थ इन्जिन भन्ने प्लेटफर्म आएको छ जसले सब पेटाबाइट्स अफ डेटा एउटै ठाउँमा राखेको छ र एकदमै फास्ट रेस्पोन्स छ, सो त्यसले गर्दा यो पोसिबल भएको लास्ट 5-6 years, 7 years भन्दा हुन्छ। नेपालमा सठिक खेतीहरूको अब सेटेलाइट मात्रै भन्न मिल्दैन सठिक खेती, सठिक खेती डाइभर्स फिल्डहरू छ, जस्तै एपहरू छ नभएको होइन, कृषि गुरु अनि धेरै एपहरू छ जस्तै एडभाइजरीहरू, बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेसहरू के हुनसक्छ त्यस्तो इन्फर्मेसनहरू दिनुहुन्छ, जस्तै अब मार्केटमा प्राइस कस्तो छ त्यस्तोहरू जस्तै हजुरहरूले नै ब्लक चेनहरूमा गरिराख्नु भएको छ, सबैले आफ्नो फिल्डबाट गरिराख्नु भएको छ। जस्तै सेटेलाइट टेक्नोलोजीमा चाहिँ नि मैले जियो कृषि भन्ने चाहिँ नि एक उहाँहरूको अब्जेक्टिभ पनि सिमिलर छ सेटेलाइट टेक्नोलोजीहरू युज, तर उहाँहरूको एपमा हेर्दाखेरि चाहिँ नि मैले सेटेलाइट डेटा भिजुअलाइज पनि गर्न सकेको थिएन। सो आउँदै हुनुहुन्छ कम्पिटिसनमा, जुन राम्रो कुरा हो एकदम, जस्तै कम्पिटिसन भयो भने बल्ल अझै इनोभेसन राम्रो हुन्छ होइन। अनि अहिलेसम्म चाहिँ नि मैले त्यस्तो खासै सेटेलाइट टेक्नोलोजीको फुल काम गरिरहेको अथवा नेपाली किसानहरूले दैनिक दिन दिनै दिनमा हेरेर सेटेलाइट टेक्नोलोजीको सेटेलाइट डेटा हेरेर किसानहरूले खेतमा इन्टरभेन्सन खेतमा कार्यहरू त्यस अनुसारको गरेको चाहिँ नि पाएको छैन। अनि एउटा एकदमै च्यालेन्जिङ पनि कुरा छ, किन भन्दाखेरि फार्मर्सहरूलाई यो टेक्नोलोजी सिकाउनु पनि पर्ने छ, एप भएर मात्रै भएन कि फिल्डमा गएर सिकाउनु पर्यो, त्योहरू धेरै च्यालेन्जेसहरू छ। अहिले म पनि फिल्डमै आएको छु सरलाइनमा, किसानहरूसँग मकै खेती गरिरहेको किसानहरूसँग बसेर काम गरिरहेको छु, उहाँहरूको इनपुट्सहरू लिइरहेको छु र अझै कसरी राम्रो बनाउने त्यसमा मेरो प्राथमिकता त्यतातिर छ अहिले। सुमनजी हजुरले प्लान सेट भन्नुभयो होइन, हजुरले हजुरहरूले बनाउनु भएको एउटा डिजिटल एप्लिकेसन, त्यो प्लान सेटले चाहिँ कसरी काम गर्छ, कुन चाहिँ पद्धतिमा चाहिँ त्यसले काम गर्छ र किसानहरूले चाहिँ कसरी त्यो एपको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ त? धन्यवाद क्वेसनको लागि। र हामीले सरल भाषामा भन्दाखेरि हामीले सूर्यको किरणको अध्ययन गर्छौँ। जस्तै हामीहरू सबैलाई थाहा भएको कुरा भनेको बिरुवाहरूले आफू आफ्नो ग्रोथ अथवा उम्रिनको लागि सूर्यको किरण चाहिन्छ फोटोसिन्थेसिस प्रोसेसको लागि। सो हामीले के गर्छौँ भन्दाखेरि जस्तै स्वस्थ बालीको आएको सूर्यको किरणमा यति सोच्नुपर्ने, यति रिफ्लेक्ट गर्नुपर्ने, त्यस्तै खराब बालीले यति सोच्छ, यति रिफ्लेक्ट गर्छ, त्यसको साइन्टिस्टहरूले धेरै अगाडि नै एउटा थ्रेसहोल्ड बनाउनु भएको छ, अल्गोरिदम भन्छ त्यो बनाउनु भएको छ, त्यही प्रयोग गरेर हामीले संसारभरिको बाली स्वास्थ्य अनुगमन गर्छौँ। र किसानहरूलाई हामीले एकदमै सरल भाषामा बुझाउन खोजिरहेका छौँ यो कुरा, जस्तै हामीले उहाँहरूलाई डेटाहरू केही दिँदैन, हामीले उहाँहरूलाई केवल रङको आधारमा आफ्नो खेतलाई पहिचान गर्न सिकाउँछौँ। जस्तै हाम्रो एपबाट उहाँहरूले जब खेत पहिचान गरेर राख्नुहुन्छ एपमा, त्यसपछि हामीले उहाँहरूको हरेक 3-5 दिन जब सेटेलाइट आउँछ त्यसपछि हामीले यदि स्वस्थ बाली छ भने हजुरको हरियो रङले देखाउँछ त्यो एरिया, र यदि खराब बाली छ भने रातो रङले। अब त्यो रातो रङ किन आयो भन्दाखेरि धेरै कारणहरू हुनसक्छन्, सूर्यको किरण किन सोच्न सकिन त, मेबी किराले खाछ कि पातमा, मेबी पानीको कमी हो कि न्युट्रेन्टको कमी हो कि, धेरै कारणहरू हुनसक्छ, त्यो कारणहरू पनि पत्ता लगाउन सहयोग गर्छन्। जस्तै हाम्रो एपमा कम्पास इनेबल जिपिएस गाइडेन्स छ, अफलाइन नै फार्मरहरूले हिँडेर त्यो खराब बालीतर्फ जान सक्नुहुन्छ, त्यहाँ गएर उहाँहरूले फोटो खिचेर पठाउनु भयो भने हामीले हाम्रो टिमले 24 घन्टा भित्रमा उहाँहरूको समस्याको समाधान दिन्छौँ। भनेपछि हजुरहरूको एपमा चाहिँ कोही किसानहरूले चाहिँ मेरो बालीमा चाहिँ यस्तो यस्तो समस्या आइरहेछ भनेर पठाउनु भयो भने हजुरहरूले चाहिँ सल्लाहहरू पनि दिनुहुन्छ पछि? हजुर, हाम्रो कार्यक्रम सुनेर बसिराख्नु भएको सबैजना श्रोताहरूलाई र जो हामीसँग नयाँ जोडिनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरू आइसिटी इन एग्रिकल्चर पडकास्ट सिरिज हेरिराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ भनेर चाहिँ जानकारी दिन चाहे। आइसिटी इन एग्रिकल्चर पडकास्ट एग्रिक्लियर र कृषि रेडियो 101.5 MHz संयुक्त प्रयासमा तयार पारिएको पडकास्ट हो र तपाईँहरूले चाहिँ यो पडकास्ट कृषि रेडियोमा हरेक शनिबार बिहान 8 बजे सुन्न सक्नुहुन्छ अथवा कृषि रेडियोको वेबसाइट www.कृषि रेडियो.org.np मा गई लाइभ सुन्न सक्नुहुन्छ अथवा एग्रिक्लियरको वेबसाइट
www.agriclear.io मा गई संसारभर जुनै पनि बेलामा सुन्न सक्नुहुन्छ। सुमनजी, हामीले अहिलेसम्म चाहिँ अब यो सठिक खेतीमा चाहिँ के कस्तो कसरी चाहिँ यो गरिन्छ अथवा फार्मरहरूले चाहिँ कसरी त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ थोरै कुराहरू गऱ्यौँ होइन, र प्लान्ट चार्ट एप पनि कसरी चल्छ भन्ने कुरा पनि गऱ्यौँ, र अब यसको चाहिँ हामीले थोरै बहुत फाइदाको कुरा पनि गरिसकेका छौँ होइन। तर यसमा चाहिँ अब किसानलाई र त्यस किसान सँगसँगै चाहिँ जो अरू सरकारवालाहरू हुन्छन्, विभिन्न मेबी सरकारी संस्थाहरूलाई अथवा अरू गैर सरकारी संस्थाहरूलाई अथवा त्यो एरियामा काम गरिराख्नु भएको कोही लोकल संस्थाहरू छन् भने उहाँहरूलाई चाहिँ कसरी यसले चाहिँ सहयोग पुर्याउँछ होला यो सठिक खेतीको प्रणालीले चाहिँ? हजुर, यो ठ्याक्कै अहिले हामीले त्यही कुरा गरिरहेका छौँ कि जस्तै अहिले म सर्लाहीमा यो मकै खेतीको अध्ययन अनुसन्धान गरिरहेको छु र हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनासँग कोलाबरेट गरेर अहिले हामीले एक्सटेन्सन अफिसर्सहरू हुनुहुन्छ नि, कृषि एक्सटेन्सन अफिसर्स, उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिइरहेको छौँ जसबाट उहाँहरूले आफ्नो एरियामा पर्ने खेतहरूलाई डिजिटाइज गरेर उहाँहरूले कता जानुपर्छ त प्राथमिकता कता कुन खेतलाई दिने, कुन खेतको अवस्था कस्तो छ र कता जानुपर्छ भन्ने उहाँहरूलाई आइडिया आइरहेको छ। अहिले हामी यहीँ सरलाईमा हामी एक्सटेन्सन अफिसर हुनुहुन्छ शिव सर, शिव सरसँग बसेर हामी आज धेरै वडाहरू गयौँ, वडाहरूमा गएर उहाँको कार्यक्षेत्रभित्रको सबै खेतहरूको नक्साङ्कन गऱ्यौँ आज मकैको। सो उहाँहरूले अब प्रयोग गर्दाखेरि जस्तै अब हजुरको अब कुनै खेतमा जानु नपर्ने हुनसक्छ, जस्तै कुनै खेत अलरेडी राम्रोसँग उब्जन भइरहेको अथवा समस्या नभएको हुनसक्छ, कुनै खेत एकदमै जानै पर्ने हुनसक्छ। सो हामीहरूले मात्रै नभए एक्सटेन्सन अफिसरहरूको लागि पनि यो एउटा राम्रो प्लेटफर्म भयो कि किसानहरूलाई कसरी सहज रूपमा सेवाहरू प्रदान गर्न सक्नुहुन्छ भनेर। सो एकदमै राम्रो भइरहेको छ, स्पेसली हजुरको एक्सटेन्सन अफिसरहरूलाई एकदमै महत्त्वपूर्ण हुनेवाला छ र हामीले प्लेटफर्म पनि दिइरहेका छौँ एक्सटेन्सन अफिसर। त्यसै गरी हजुरको रिसर्चरहरूलाई पनि एकदमै भ्यालुएबल हुनसक्छ, जस्तै रिसर्चर आफ्नो रिसर्च फिल्ड सपोज एउटा फार्म एरिया छ भने उहाँले सजिलै आफ्नो डेटाहरू एनालाइसिस गर्न सक्नुभयो, एनडिबिआईदेखि लिएर पाली स्वास्थ्य अनुगमन गरेर धेरै एनालाइसिस गर्नु पऱ्यो गर्न सक्नुहुन्छ। र हाम्रो प्लेटफर्ममा अलरेडी एक दुईजना रिसर्चर हुनुहुन्छ जसले आफ्नो रिसर्चको लागि हाम्रो एप पनि युज गरिराख्नु भएको छ। त्यसै गरी अब किसानलाई त हाम्रो मेन टार्गेट भइहाल्यो, त्यसै गरी सरकारलाई पनि अब कता कता के रोपाइ भइरहेको छ भन्ने डेटाहरू आउन सक्यो, एग्री बिजनेसेसहरूलाई हजुरको अब कता कता कसले के रोपिरहेछ भनेर इन्फर्मेसन आउन सक्यो। सो एउटा इकोसिस्टम जस्तो सबैलाई इम्पोर्टेन्ट हुने जस्तो इकोसिस्टम बनाइरहेका छौँ हामीले, त्यही प्रयासमा छौँ हामी। हजुर, अवश्य पनि यसको चाहिँ धेरै नै अवसरहरू र यसको चाहिँ धेरै नै उपयोगिताहरू चाहिँ हामीले किसानलाई मात्र नभएर विभिन्न अरू निकायहरूलाई पनि चाहिँ हुन्छ होला होइन। र त्यस्तै अब यसको चाहिँ अवसरहरूकै कुरा गर्दाखेरि चाहिँ यसमा तपाईँले के अवसर देख्नुभयो र यो काम गरिराख्नु भएको छ नेपालमा होइन, र तपाईँले चाहिँ अहिलेसम्म जुन तपाईँको यात्रा छ होइन, सो त्यो यात्रामा चाहिँ तपाईँले के कस्तो चुनौतीहरू चाहिँ अहिलेसम्म भोग्नु परेको छ? हजुर, एउटा सबभन्दा चुनौती भनेको हाम्रो किसानहरूलाई यस्तो टेक्नोलोजीको प्रयोग गर्ने वातावरण पनि छैन र हजुरको खासै अनुभव पनि छैन। त्यो हाम्रो सबभन्दा ठुलो चुनौती भनेको उहाँहरूलाई सिकाउने हो एउटा। त्यसको लागि हामीले अहिले हामी एक्लैले सबै सिकाउन पनि सक्दैनौँ, त्यसैले हामीले अहिले भएको स्रोत साधन जस्तै एक्सटेन्सन अफिसर्सहरूसँग हामी मिलेर कसरी गर्न सक्छौँ त्यसमा लागिरहेका छौँ। अर्को चुनौतीहरू भनेको अब हजुरको इन्टरनेट पेनिट्रेसन त भएको छ तर सबैको हातमा स्मार्टफोन छैन, तर अहिले धेरैको हातमा भए पनि सबैलाई समेट्न नसकिने टाइपको छ। जस्तै हजुरको कर्णालीको दुर्गम ठाउँको किसानहरूसँग 3G मात्रै होला, त्यतातिर पोसिबल नहुनसक्छ, त्यो एउटा चुनौती भयो। त्यो अब टाइमसँग चुनौतीहरू बद्लिँदै जान्छन्, अब त्यो सल्भ पनि हुनसक्छ त्यो इन्टरनेटहरूको कुराहरू, त्यो एउटा चुनौती देखेँ। अवसरहरू त हजुरको धेरै अपर्च्युनिटीहरू धेरै छन्, जस्तै अब हजुरको यो भनेको चिज एकदमै इम्पोर्टेन्ट हो, अब हजुरको फुड सेक्युरिटीको कुरा आइरहेको छ, हामीले एकदम ठुलो पपुलेसन जनसङ्ख्यालाई खुवाउनु पर्नेछ, खाना उपलब्ध हुनुपर्नेछ, त्यो अब बढ्नु पनि पर्नेछ प्रोडक्टिभिटी, तर अहिलेको कन्डिसन हेरेर घटिरहेको छ एकदम, हुन्छ नि।
किसानहरूले झन् दिन प्रतिदिन बढी खर्च गरिराख्नु भएको छ, मल नचाहिने भन्दा बढी हाल्नु भइरहेको छ, पानी पनि चाहिने भन्दा बढी हाल्नु भइरहेको छ। सो एउटा मैले देखिरहेको छु अपर्च्युनिटी, जसले गर्दा हजुरको पानी पनि बचत, त्यस्तै गरेर मल पनि बचत, त्यसले गर्दा पैसा पनि बचत, उहाँहरूको स्वास्थ्य पनि बचत, स्वास्थ्यमा पनि लाभ, त्यस्तै गरेर धेरै अपर्च्युनिटीहरू छ उहाँहरूको इन्कम सोर्स र डिजिटल इन्क्लुसिभिटी उहाँहरूले जब चलाउन थाल्नुहुन्छ त्यसपछि अरू चिजहरू पनि चलाउन थाल्नुहुन्छ, नेटवर्कमा आउनुहुन्छ, डिजिटल नेपाल हुन्छ, डिजिटल साउथ एसिया हुनसक्छ। सो धेरै अपर्च्युनिटिजहरू छ यसको। हजुर हजुर, त्यही त मैले पनि भोगेको चाहिँ हामी विभिन्न ठाउँहरूमा जाँदाखेरि, तर एउटा अवसर मैले देखेको भनेको चाहिँ हाम्रो जुन हजुरले पनि भन्नुभयो स्मार्टफोनहरू अथवा इन्टरनेटको उहाँहरूसँग हुँदैन भनेर होइन, तर चाहिँ किनभने अब त्यो भाग्यवश भनौँ कि अब के भनौँ होइन, हाम्रो कति एउटा परिवारमा चाहिँ कम्तीमा पनि एकजना चाहिँ विदेश जाने कि, अब काम गर्न होस् कि पढ्नको लागि होस् कि होइन, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग कुराकानी त गर्नु पर्यो, अनि त्यसको लागि भए पनि एउटा घरमा एउटा त्यस्तो फोन गर्न मिल्ने, इन्टरनेट चल्न मिल्ने त्यो स्मार्टफोन चाहिँ हुँदो रहेछ कि, अनि अब त्यो चाहिँ उहाँहरूले तर अब अरू कुराको लागि प्रयोग गर्नु भइरहेको छ, उहाँहरूसँग फोन गर्नलाई कुरा गर्नु भएको छ, मेसेज गर्नुहुन्छ होला होइन, फेसबुक चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ, भाइबर चलाउनुहुन्छ, तर अब उहाँहरूलाई चाहिँ बिस्तारै चाहिँ तपाईँले भन्नुभएको जस्तै तालिमहरू दिएर होइन यसको चाहिँ उहाँहरूलाई महत्त्व चाहिँ किन छ यस्तो गर्नको लागि भन्नु अलिक बुझाएर चाहिँ उहाँहरूलाई बिस्तारै त्यो जुन फोन उहाँहरूसँग छ त्यसलाई चाहिँ अलि अरू ढङ्गमा कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर अवश्य पनि त्यो परिवर्तन ल्याउन चाहिँ हामीले सक्छौँ जस्तो पनि मलाई पनि लाग्छ है। सुमनजी, हामीले चाहिँ यो सठिक खेतीको चाहिँ विभिन्न यसको बारेमा थोरै जानकारी पनि पायौँ र यसको चाहिँ किसानहरू लगायत र अरू निकायहरूले कसरी यसको प्रयोग गर्न सक्नुहुन्छ, यसको महत्त्व किन छ होइन, र यसमा चाहिँ अब विभिन्न के अरे च्यालेन्जेसहरू पनि अथवा चुनौतीहरू के छन् भन्ने पनि हामीले कुरा गर्यौँ, र अब तपाईँको विचारमा चाहिँ यसको नेपालमा चाहिँ भविष्य कस्तो देख्नुहुन्छ यसको, किनभने अघि तपाईँले विभिन्न अरू डेभलप्ड के अरे राष्ट्रहरूमा चाहिँ यो प्रयोग भइसकेको छ भनेर भन्नु भइसकेको छ होइन, तर यता साउथ एसियन कन्ट्रिज हाम्रो नेपाल जस्तो चाहिँ एउटा विकासमूलक कन्ट्री र एउटा चाहिँ कृषिमूलक देशमा चाहिँ तपाईँले यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? मैले भविष्य एकदम उज्जवल देखिरहेको छु, किन भन्दाखेरि दिन प्रतिदिन टेक्नोलोजी बढिरहेको छ, एडभान्स भइरहेको छ, र मान्छेहरू पनि एकदमै दिन प्रतिदिन एडभान्स हुँदै गइराख्नु भएको छ, र मैले भविष्यमा नेपालमा देखेको जस्तै दुर्गम ठाउँको किसानले पनि आफ्नो खेतमा के भइरहेको छ, के समस्या टाइममा पत्ता लगाएर त्यसलाई समाधान गर्न के गर्नुपर्छ, आफ्नो मलहरूदेखि लिएर आफ्नो इनपुटहरू पानीहरू एकदमै चाहिने अमाउन्टमा प्रयोग गरेको भविष्यमा, त्यस्तै गरेर आफ्नो उपज भएपछि मोबाइलमा एक क्लिक गरेर उहाँहरूले उपजलाई मार्केटसम्म पुर्याउन सक्ने बिचौल्याहरू, जिरो बिचौल्या, त्यस्तो फिचर देखिरहेको छु मैले डिजिटल प्रणालीले गर्दा। हजुर, एकदमै थोरै लागतमा एकदम थोरै समयमा सही सूचनाको साथमा चाहिँ उहाँहरूले आफ्नो उत्पादनलाई चाहिँ यो बढाउनको लागि चाहिँ प्रयोग गर्न सक्ने एउटा प्रणाली होइन, एकदम सरल भाषामा भन्नुपर्दा चाहिँ धेरै धेरै धन्यवाद सुमनजी, हजुरले चाहिँ यस्तै सरल भाषामा चाहिँ यो सठिक खेतीको के हो भनेर चाहिँ हामीलाई बुझाइदिनु भएकोमा होइन, र अब चाहिँ हामी यो पडकास्टको अन्त्यतिर चाहिँ आइसकेका छौँ, र आज हामीलाई सुनेर बसिराख्नु भएका सबै श्रोताहरूलाई तपाईँलाई केही अझै केही भन्नु छ भने चाहिँ अब मैले फेरि हजुरलाई एउटा मौका दिएँ। मलाई सर्वप्रथम त हजुरले र हजुरको च्यानलले यो मौका दिनुभएकोमा म एकदम आभारी छु, र मेरो केही शब्दहरू मैले बोल्न पाएकोमा धेरै धेरै धन्यवाद, र यस्तै आगामी दिनहरूमा यस्तै इन्टरेक्टिभ र इन्फर्मेटिभ सेसनहरू गर्दै जानु र किसानहरूलाई एकदमै सहयोगी हुनेवाला छ यस्तो प्रोग्रामहरूले, किन उहाँहरूले कति चिज थाहा पाउन सक्नुहुन्छ रेडियो मार्फत सुनेर। सो मलाई त एकदमै राम्रो लाग्छ हजुरको यो इनिसिएटिभ, धेरै धेरै धन्यवाद। धन्यवाद सुमनजी, हजुरले चाहिँ हामीलाई एकदम सरल भाषामा चाहिँ यो सठिक खेतीको बारेमा चाहिँ एउटा जानकारी दिनुभएकोमा, र आज हामीलाई सुनेर बसिराख्नु भएको सबै श्रोताहरूलाई चाहिँ पनि धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ यो आइसिटी इन एग्रिकल्चर पडकास्ट हामीले जुन हरेक शनिबार बिहान 8 बजे लिएर आउँछौँ कृषि रेडियोमा, तपाईँहरूले चाहिँ अब हाम्रो आगामी एपिसोडहरू पनि सुनिदिनुहुन्छ भनेर अपेक्षा राख्दै तपाईँहरूको दिन शुभ रहोस् र सुरक्षित रहनुहोस् भन्दै म पनि बिदा लिन चाहे। धन्यवाद, नमस्कार।